कातेवडा प्रदेश में हमी सरकार में सहभागी बनने अवस्था विद्यमान छ। केही प्रदेश में हमारा मंत्री छदै हुनुहुन्छ, अंत पनि हामीले मंत्री बनाउनु पर्ने स्थिति छ। यी सबै सन्दर्भमा पनि हामी गठबंधन दल को बैठक पनि समय समय में गर्ने गरेका छौं। अब समाजवादी मोर्चा को पनि बैठक हामीले आयोजना गर्ने कुरा सोचिरहेका छौं र यसै सन्दर्भमा त्यसको कार्यक्रम के बनाउने, उसको सिंगै कार्यक्रम पनि कस्तो हुने र गतिविधिका कार्यक्रमहरु पनि कहाँ कहाँ गर्ने, त्यसको संरचनागत व्यवस्था पनि कस्तो कस्तो गर्ने, यी सबै विषयमा पनि छलफल चलाइरहेका छौं। कसैलाई लाग्या छ यो मोर्चा बनाएपछि हाम्रो अस्तित्व सकिन्छ, कसैलाई लाग्या छ यो मोर्चा नबनाए राम्रो हुन्थ्यो, कसैलाई लाग्या छ यो मोर्चा बनाएर हामी धन्दनार अगाडि बढ्नु पर्दछ। मोर्चामा हामी आज पहिलो पटक सामेल भएका होइन, 2046 सालमा पनि मोर्चा बनाउने कुरामा हामीले नै पहल गरेका हौ। त्यो बेलामा पनि वामपन्थीहरुको मोर्चा थियो, वाम मोर्चा थियो, त्यो वाम मोर्चाका घटकहरु मध्ये केही घटकहरुसँग हाम्रो निकटता बढ्दै गयो, सामिप्यता बढ्दै गयो, विचार मिल्दै गयो, छलफल हुँदै गयो र हामी एकताबद्ध पनि भयो। सबै भएन, जो मिले मिल्न सक्ने भए उनीहरू एकताबद्ध भए, अरूहरू आफ्नो आफ्नो हिसाबले चलिरहे। त्यही गरी 62-63 पनि हामीले मोर्चा बनायो, त्यो मोर्चा भनेको लोकतान्त्रिक वाम मोर्चा थियो। ती मोर्चा का विभिन्न घटकहरु आफ्नो ठाउँमा क्रियाशील नै भइरहे, क्रियाशील हुने सिलसिलामा हामीले त्यो बेला देशको आन्दोलनमा अग्रणी भूमिका खेल्यौ, गणतन्त्रको स्थापना गर्यौ, संविधानको निर्माण गर्यौ। त्यसले नोक्सान होइन फाइदा गर्यो। अहिले पनि जब समाजवाद विरोधी शक्तिहरु जब सर्वलाइरहेका छन्, संविधान विरोधी शक्तिहरु सर्वलाइरहेका छन्, जब गणतंत्र विरोधी शक्ति फुर्ती फाटी दिखाई रह ती सब को सामना करना का लगे हमी संगसंगे काम करना चाहने एक ठाव में जमा कर काम करना नचाहने संग जान नचाहने एवट कमिटी में बस् नचाहने एवट मंच में उभन नचाहने एक उभर बोल नचाहने कोई छे सक हाम्रो अनुहार नै कसैलाई मन पर्दैन भने अनुहार देख्ने बित्तिकै भागा भाग गर्छन् भने गर्ने के? त्यसो भएले हामी कसैलाई काखा र कसैलाई पाखा गर्न चाहँदैनौँ, कसैलाई हामी निषेध गर्न चाहँदैनौँ, कसैलाई हामी एक्ल्याउन पनि चाहँदैनौँ। हामी सिर्फ के देख्छौँ भने सकारात्मक भूमिका खेल्नेहरू, देशको परिवर्तन गर्न चाहनेहरू, विगत को आन को उपलब्धि रक्षा कर चाहने, यो संविधान मानेर अगाड़ी बढ़ना चाहने हम एकताबद्ध कर चाह। संविधान के बारे में कतिपय विमति राखने तो हमें हाते बालो कर, संविधान के बारे में कतिपय अपना रिजर्वेशन राखने हमें हाते मालो करते कन्विंस करते अगि बढ़ना चाही रहेका छौं भने हमी सब कुरा में सहमत भएकाहरूसँग मिलेर जान हमें कुनै गाह्रो छैन। रेडियो काठमाडौं 92.1 MHz, चेंज कैन हैपन।